अजं निर्विकल्पं निराकारमेकं निरालम्बमद्वैतमानन्दपूर्णम् परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। गणेश पुराण उपासना खण्ड को 27वां अध्याय में अब व्यासले बताउँदै जानुभयो। हे पितामह, व्यासले ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ, क उपायस्तु मुनिना विश्वामित्रेण धीमता कृपावता तु भीमाय कथितस्तं वदस्व मे। हे पितामह, कृपालु र बुद्धिमान विश्वामित्र मुनिले राजा भीमलाई कस्तो प्रकारको उपाय बताउनु भो, त्यसका बारेमा मलाई बताउनुहोस्। हे पितामह, हे पिताजी, जसरी मृतकहरू अमृत पान पछि अमर हुन्छन्, त्यस्तै गरी यो कथा अमृत पान गर्नाले, कथा रूपी अमृतलाई श्रवण गर्नाले, पान गर्नाले विषयको कालो अन्धकारमा रुमलिएको मेरो मोह मृत्युको साम्राज्यबाट माथि उठेको छ, अर्थात् मलाई अब मृत्युदेखि पनि डर छैन। त्यसले अमृत तत्त्वलाई आत्मसात गर्न खोजेको छ भन्ने प्रकारको कुरालाई सुनेपछि ब्रह्माले भन्नुभयो, बाबु सुन विश्वामित्र मुनिले राजा भीमलाई जुन प्रकारको उपाय बताएका थिए म त्यो बताउँछु। विश्वामित्रले राजा भीमलाई भगवान श्री गणेशको एकाक्षरी महामन्त्रको उपदेश गर्नुभएको हो। त्यो एकाक्षरी मन्त्र गम हो। हे मुनि श्रेष्ठ वेदव्यास, म त्यसबारे खुलस्त पार्दछु। उपदेशको क्रममा महात्मा विश्वामित्रले प्रसन्न भएर भीमलाई भन्नुभयो। विश्वामित्रले भीमलाई भन्नुहुन्छ, हे राजा भीम, एकाक्षरी महामन्त्रद्वारा हजुरले सर्वव्यापक भगवान श्री गणेशको आराधना गर्नुहोस्। हजुरले यो आराधना अथवा मन्त्रानुष्ठान दक्षद्वारा निर्मित भगवान श्री गणेशको मन्दिरमा रहेर गर्नुहोस्, किनकि हजुरको अनुष्ठानबाट भगवान प्रसन्न हुनुभएपछि श्री गणेशले हजुरका सबै मनोकामनालाई अथवा भनौँ जुन इच्छा छन्, चाहना छन्, तिनलाई परिपूर्ण तुल्याउनुहुनेछ। हजुरले धर्म, अर्थ, काम र मोक्ष अथवा अन्य कुनै विषयमा जे जस्तो अपेक्षा गर्नुभएको छ त्यो पनि प्राप्त गर्नुहुनेछ। अब हजुर आफ्नो नगरमा जानुहोस्, अरू कुनै चिन्ता गर्नु पर्दैन भन्ने सुनिसकेपछि यसरी विश्वामित्रद्वारा आज्ञा प्राप्त गरेर ती राजा उहाँलाई प्रणाम गरेर आफ्नी पत्नीका साथमा प्रस्थान गरी उपयुक्त समयमा आफ्नो नगरको दर्शन गरेपछि ती अत्यन्त हर्षित भएका राजा अमात्यहरूले सेना र नगरवासीहरूका साथमा राजाको सवारी सबैले चलाए। कुनै मानिसले राजाको दर्शन पाउँदा खुसी भएर आलिङ्गन गरे, कसैले नजिकमा रहेर प्रणाम गरे भने कसैले टाढैबाट प्रणाम गरे। राजा ती सबैका साथमा ध्वजा पताकाले सिंगारिएको, जल सिंचन गरेर सफाई गर्नाले धुलो मैलो केही पनि नभएको, अनेक थरीका सुगन्ध छर्केर सुगन्धित बनाइएको, तुल्याइएको अनेक बाजा र गाजा बज्नाले संगीतमय बन्न पुगेको नगरमा प्रवेश गरे। त्यहाँ मानिसहरूले आपसमा भनिरहेका थिए, अहो, यो नगरी राजाको आगमनका कारण श्रीमान आउँदा जसरी श्रीमतीलाई सुहाए जस्तै अथवा आँखाको दृष्टि प्राप्त गर्दा दृष्टिविहीन व्यक्ति रमाए झैं सुहाएको छ, त्यसैले यथा नारी पतिम प्राप्य यथान्दो वापि सदृशम, त्यसैले यसरी के भएको छ, रमाएको छ। यस्ता कुराकानी सुन्दै वस्त्र अलङ्कारको शोभाले दीप्त, जनताबाट प्रशंसित र अत्यन्त हर्षित नरयानमा आरूढ राजा र चारुहासिनी रानी ज्यादै ज्यादै प्रसन्न भए। त्यसपछि राज दम्पतिले अनेक समृद्धिले सम्पन्न र रमणीय नगरमा प्रवेश गरे। आफ्नो साथमा आएका नरनारीलाई वस्त्र, गहना, मोती, ताम्बुल प्रकारका कुराहरू प्रदान गरेर विदाई गरेपछि राजा राजभवनमा प्राप्त भए। केही समयपछि राम्रो दिन जुराएर ती राजा दक्षले भगवान श्री गणेशको मन्दिरमा के गरे गए। बुद्धिमान दक्षद्वारा निर्मित त्यो गणेश मन्दिर कौडिन्यपुरमा रहेको थियो। त्यहाँ गएर उनले निरन्तर सर्वव्यापी भगवान गणेश प्रभुको आराधना गरे। उपवास गरेर एकाक्षरी मन्त्रको पनि जप गरे। भोजन, शयन, गमन, वचन र श्वास प्रश्वासका क्रियामा समेत उनले एकमना भएर एकचित्त भएर नित्य विनायक प्रभुको चिन्तन गरिरहे। तिनले जल, थल, आकाश मार्ग, स्वर्ग, देवता, मानिस, वृक्ष, भोज्य पदार्थ र
पेय पदार्थमा समेत सर्वश्रेष्ठ आफ्ना आराध्य भगवान श्री गणेशको दर्शन गरिरहेका थिए। सर्वत्र भगवान श्री गणेशको दर्शन गर्ने ती राजाले जसलाई देख्दा पनि गणेशकै रूप मानेर आलिङ्गन गर्दै नमस्कार गर्दथे। आराधनाको महत्व नबुझेका केही मानिसले राजा भीमको त्यो व्यवहार देखेर तिनलाई पिशाच समान पनि मान्न थाले। तिनले यसरी आराधना गरेपछि प्रसन्न हुनुभएका भगवान गणेशले दर्शन दिएर हात उठाउँदै भन्नुभयो, बाबु हातले उठाउँदै भन्नुहुन्छ भीमलाई, राजा तिमी अब मुक्त भएका छौ, के चाहन्छौ भन। भन्दा भीमले उत्तर दिए, हे प्रभु मैले हजुरको चरण कमल बाहेक केही पनि जानेको छैन। त्यसपछि भगवान श्री गणेशले भन्नुभयो, मेरो कृपाले तिमीलाई स्वर्णमय कान्ति भएको गुणवान र सुन्दर पुत्र पैदा हुनेछ, छोरा प्राप्त हुनेछ, बाबु सन्तान हुनेछ। अब तिमी आफ्नो घर जाऊ र देवता एवं ब्राह्मणको नित्य आराधना गर बाबु। भगवान श्री गणेशको आज्ञाबाट राजा भीम राजभवन तर्फ लागे। त्यहाँ गएर उनले भगवान श्री गणेशले बताए बमोजिम आराध्य थे। भगवान गणेशले बताए बमोजिम एक मन गराएर देवता र ब्राह्मणहरूको पूजा र तर्पण गर्न लागे। तिनले सम्पूर्ण कर्म भगवान श्री गणेशको प्रसन्नताका लागि गरिरहेका थिए। थोरै समयपछि तिनलाई अत्यन्त मंगल र सुन्दर पुत्र पैदा भयो। ददौ दान्यान् अनेकानि पुत्र जन्म निमित्ततः रुक्माङ्गदेति नामास्य चक्रे द्विजवरोदितम्। पुत्र जन्मको उपलक्ष्यमा तिनले नाना थरी पदार्थहरूको दान गरे। ब्राह्मणले बताए बमोजिम छोराको नाम रुक्माङ्गद भनेर राखे। त्यो बालक शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै बढ्न थाल्यो। त्यसपछि राजा भीमले त्यस छोरालाई उत्तम प्रकारको शिक्षा प्रदान गर्ने हेतुले राम्रो शिक्षा दीक्षा दिने विचारले सद्गुरुको के गरे जिम्मा लगाइदिए। अनि प्रभु राजकुमारले पनि सबै विद्याका निधि सम्पूर्ण प्रकारका ज्ञान भएका आफ्ना गुरु कपिलद्वारा उपदेश गरिएको विद्यालाई श्रवण गर्न साथ ग्रहण गरे। अत्यन्त मेधावी तरिकाले उनले शिक्षण प्रक्रिया अथवा भनौं शिक्षालाई आर्जन गरे। ती रुक्माङ्गद पनि द्वितीय भगवान श्री गणेश समान विद्याका सागर, अत्यन्त पराक्रमी, अत्यन्त बलवान र सबै शास्त्रमा निपुण थिए। उनले विद्याको सुन्दर आर्जनद्वारा आफूलाई के गरे हरेक शास्त्रमा हरेक विद्यामा निपुण पनि गरे। यसरी प्रभु अब त्यसपछि के भयो त भने राजा भीमले आफ्नो गुणी छोरा रुक्माङ्गदको राज्याभिषेक गरे। त्यसै बेलामा उनले ब्राह्मण आदिलाई के गरे वस्त्र, रत्न, धन र विभिन्न प्रकारका सुन्दर सुन्दर वस्तुहरू प्रदान गरे। ततोधिकां महाभक्तिं सोऽपि चक्रे विनायके जजापैकाक्षरं मन्त्रं पितुः प्राप्तं दिने दिने। रुक्माङ्गद आफ्ना पिता भीमभन्दा पनि अधिक भगवान श्री गणेशका भक्त थिए। उनले आफ्ना पिता भीमबाट प्राप्त गरेको भगवान श्री गणेशको एकाक्षरी मन्त्रको दिनदिनै जप गर्दथे। हरेक दिन उनले त्यो एकाक्षरी मन्त्र भगवानको आराधनामा भगवानको भक्तिमा समर्पण गर्दै गम गम भनेर एकाक्षरी मन्त्रलाई जप गरिरहन्थे। एक दिन के भयो भने एकस्मिन् दिवसे रण्यम युवराजो विवेशः। एक दिन ती रुक्माङ्गद के गरे वन भ्रमणमा गई। उनले त्यहाँ शिकार खेल्दा धेरै गवय र मृगको वध गरे। वन भ्रमणपछि अत्यन्त के गरेका थाकेका रुक्माङ्गदले कुनै मुनिको वृक्ष लहराएर फूलले शोभायमान अत्यन्त सुन्दर वृक्ष, सुन्दर प्रकारका फूलहरू, सुन्दर प्रकारको लताहरू, चराचुरुङ्गीको चिरबिर सुनिएको अत्यन्त सुन्दर प्रकारको शोभायमान जन्मजात बैरी हुँदा पनि बैर भावबाट मुक्त भएर खेलेका मृग आदि जनावरहरूको क्रीडाले रमणीय आश्रमको के गरे दर्शन गरे। जो जन्मजात नै के छन् एक अर्का पशुदेखि एक अर्का डराउँछन्, तर त्यो आश्रममा त्यस्तो थिएन। जो जसँग डराउनु पर्ने भाग्नु पर्ने हो अथवा भनौं ती आपसमा नमिल्ने विभिन्न प्रकारका जीवहरू पनि एक आपसमा मिलेर मृग आदि जनावरहरू आनन्दसँग आश्रममा खेलिरहेको दर्शन गरे। जय जय श्री गणेश पुराणे उपासना खण्डे रुक्माङ्गादिभिषेक वर्णनम नाम सप्तविंशोऽध्याय। नारायण हरि हरि।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तवृन्द, यदि यहाँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र यहाँहरूले हामीलाई कुन ठाउँ स्थानबाट हेर्दै हुनुहुन्छ र श्रीमद् गणेश पुराणको कथा यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँका कुनै सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरू छन् भने पनि कमेन्ट बक्समा कृपया लेख्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।